वर्तमान सरकार गठन भएको एघार महिना बितिसकेको छ संविधान रक्षा र सुशासनको नारा दिएर गठन भएको सरकारको यो अवधिमा स्थानीय निर्वाचन एमसिसी अनुमोदन लगायतका काम भएका छन् तर आम नागरिक महँगीको मारमा परेका समयमा सरकारले जनता लक्षित काम कति गर्यो भन्ने प्रश्न उठिरहेको छ एक रिपोर्ट शेरबहादुर देउबाको नेतृत्वमा वर्तमान सरकार गठन हुँदा आम नागरिकले ठूलो अपेक्षा गरे विशेष गरी पाँच दलको गठबन्धनबाट बनेको सरकारले जनपक्षीय काम गर्ने आश्वासन दिएकाले यस्तो अवस्था आएको हो तर सरकार गठनको एघार महिनामा विगतमा चाहिँ लोकतन्त्रको रक्षा र जनतालाई स्तरीय जीवनयापनको लोकप्रिय नारा र टान लगाउन छोडेको छैन सरकारले लोकतान्त्रिक व्यवस्था जोगाउन बनेको भनिएको पाँच दलीय गठबन्धनको सरकारका एघार महिनालाई जनताले भने यसरी समीक्षा गरेका छन् पेट्रोलियम पदार्थ कहाँ अब पदार्थ्यो खानी तेल कहाँ पुग्यो हो होइन त्यसमा नियन्त्रणमा गरेको भूमिकाहरू के छ कस्तो छ त्यो कसैले पनि त्यो अलिकति अनुभूत गर्न पाएकै छैन जियोस् पहिलाको दाँजोमा जुन द्वितीयको सरकार थियो द्वितीय सरकारले केही गर्न सकेको थिएन मेरो विचार गठबन्धनको सरकारले राम्रै गरिरहेको छ ओलीको पालामा ओली ओलीले बेइमानी गरौँ यसको घमण्डे गरो यसले ठिक गरेन भन्थ्यौँ चेन्ज भएपछि चाहिँ चे, अब यो आए उली बन, उली आए आए सरकार आएपछि चाहिँ केही हुन्छ कि भनेको ओली ओलीको भन्दा नि गएको प्रशासन गरौँ यता प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि गठबन्धन सरकारका एघार महिनाप्रति सन्तुष्ट छैन यो एघार महिनाको अवधिमा वर्तमान परमादेशबाट बनेको गठबन्धन सरकारले यो सबै कामलाई ध्वस्त पार्ने काम, पार काम गरेको छ तर सत्तारूढ़ दलका नेताहरू भने देउबा नेतृत्वको सरकारले वर्तमान व्यवस्थाको रक्षाका लागि महत्वपूर्ण काम गरेको दावी गर्छन् समग्रमा त अब जनता त्यति उत्साहित देखिँदैनन् तर अब हाम्रो प्रयास के हो भने अहिले हामीले कुनै त्यस्तो खालको प्रिफरेन्स गर्ने भन्दा पनि यो मुलुकलाई एउटा स्थिर बाटोमा लिएर जाने हाम्रो सोचाइ हो हामी सत्ता पक्ष र प्रतिपक्षीको जे जस्तो विश्लेषण भए पनि नतिजाका आधारमा सरकारले जनमुखी काममा खासै ध्यान नदिएको आरोप लाग्ने गरेको छ यस बीचमा भएको चरम महँगी आर्थिक संकटको जोखिम न्यायालयमा देखिएको विवाद मन्त्री छनौटमा देखिएको व्यथिति सरकारलाई पूर्णता दिन नै लगाइएको समय अर्थमन्त्री र बीचको विवाद महाकालीमा भारतीय पक्षले तुइन काटेको प्रकरण एमसीसी प्रकरण मन्त्रीहरूलाई पिर्के सलामी देखि विभिन्न क्रियाकलापबाट विवादमा परेका घटना लगायतका पक्षले यो सरकारलाई थप अलोकप्रिय बनाएको देखिन्छ न्यूज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट टंकला तिमेलसेना काठमाडौँ